फाइनल्ली तलको बस्ती चाहिँ अलिक क्लियर देखियो। म ओह्रालो जाने क्रम जारी छ। बाटो हेर्नु, बाटो तपाईँहरूले डढेलोले होला धुवालो लागेछ के। सुरुङ हाजी है, सुरुङ सुरुङ नहेर्नु साथी हो, यस्तो बाटो छ होइन। यो बाटोबाट मान्छे लड्यो भने। हेलो गाइज, गुड मर्निङ माई न्यू अनदर भिडियो। आज चाहिँ म यसो हाइकिङ गर्नको लागि भनेर निस्केको थिएँ बिहानै, तर भिडियो बनाउन बिर्सेँ बिहानबाट होइन। अनि अहिलेबाट चाहिँ भिडियो बनाउन खोजिरहेको छु। बिहान चाहिँ म वहाँ तलको बस्तीबाट म माथि आएको थिएँ होइन। यस्ता हुँदै रोड हुँदै यताबाट यता पछाडिबाट घुम्दै फेरि यो बाटोबाट आइरहेको थिएँ होइन। तर यहाँको बाटो चाहिँ लास्टै खतम रहेछ क्या है। अब हेर्नु होला है त यहाँ बाटो कस्तो छ भनेर। नहेर्नु साथी हो, यस्तो बाटो छ होइन। यो बाटोबाट मान्छे लड्यो भने वहाँ सिधै तल। आमामा, अनि कहाँ पुग्दो रहेछ आप्पै। यहाँतिरको मान्छेहरू कसरी हिँड्छ होला कि यहाँतिर। माई गड, मलाई त डर लाग्यो कि। त्यही भएर अनि डर पैदा भयो क्या मेरो मनमा। त्यही भएर एउटा भिडियो चाहिँ बनाउनै पर्ला जस्तो लाग्यो। ओके गाइज, अघि एउटा कुकुर पनि भेटेको थिएँ मैले। हेर्नु न बाटो यस्तो ओह्रालो छ पुरा। मान्छेहरू भारी बोकेर त कसरी हिँड्छ होला यार यो बाटो। फाइनल्ली तलको बस्ती चाहिँ अलिक क्लियर देखियो। यहाँ चाहिँ अलिकति राम्रो बस्ती छ। यो चाहिँ कालीटार भन्छ। यो मकवानपुर जिल्ला कालिका गाउँपालिका वडा नम्बर 4 कालिकाटार हो यो। ओके, अझै म ओह्रालो जाने क्रम जारी छ। बाटो हेर्नु, बाटो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो बाटो छ यार। यो बाटोमा को मान्छे हिँड्छ होला यार। आमामामा, यहाँबाट लड्यो भने सिधै वहाँ पुग्छ, वहाँ हत्तेरिका। तर म नलडिकन त्यहाँ हिँड्ने कोसिस गर्दैछु। ल गाइज होइन, सबैजनाले मेरो भिडियो चाहिँ लाइक गरेर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। मन परेन भने पनि हेरिदिनु होला होइन। के छ र जिन्दगानी मरिलानु। आहा, ल गाइज ल। अब घाम पनि मस्त पो लागिरहेको रहेछ। म त देखिनँ त। तुवालो लागेको छ क्या आजभोलि। त्यो पुरै डढेलोले होला तुवालो लागेको छ। केही थाहा पनि पाउँदैन। यो पनि डाँडा हो, यो पनि डाँडा, यता पनि डाँडा, उहाँ पछाडि पनि डाँडाको बिचमा छ। अघि चाहिँ यहाँ कुकुरहरू पनि बसिरहेको थियो। अहिले मलाई देखेर तर्सेर भागे क्या। कुकुर पनि मान्छे देखिपछि डराउँदो रहेछ। मान्छे मात्रै भनेको त। मलाई डर लागिरहेको थियो कुकुरले टोक्ला कि भनेर। हम तेरी है सनम। म चाहिँ बिहान त्यही 6 बजीतिर निस्किएको थिएँ त्यहाँबाट। अहिले चाहिँ ठ्याक्कै 7:25 गएछ। मलाई पहिल्यै थाहा थियो म यो ओह्रालो बाटो आउँछु भनेर। मान्छेहरू त्यहाँ मकैहरू पनि लाउँदै रहेछ। कुकुर त्यही भएर त त्यहाँ रहेको रहेछ। हो उता पारी पनि त्यो नदेखिरहेको छ होइन। तर त्यो त धेरै चाहिँ छैन, अलि पातलो। बिहानबाटै मलाई सुरुबाटै भ्लग बनाउनु मन लागिरहेको थियो, तर नबनाउने छोडिदियो भन्ने लाग्थ्यो। अनि त्यसपछि अब फरेन के अरे, अनि मलाई 81 हेर्न फेरि बाटो हेर्न, बाटो यस्तो खालको बाटो छ। यो बाटो मैले कसरी जाने होला। माई गड, ओहो कस्तो सानो घर। यस्तो ठुलो ठाउँको सानो घर रहेछ है गाइस। कुकुर पनि रहेछ।
कुकुरले टोक्ने है क्या? तर म डराउँदिनँ। के हो यो? चरा पनि आयो क्या? नडर कान्छा नडर, कुकुरले तिमीलाई केही गर्दैन। ए यो त गोठ रहेछ है क्या यो? कुखुरा पनि रहेछ त। क्वाक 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 गर्छ त। माछा मार्ने जालो होइन, के भन्छ यसलाई? जाली होइन, जाल। माछा मार्ने जाल। कुकुर ऊ त्यहाँ बसिरहेको, मलाई तर डर लागिरहेको। भोग्या चाहिँ छैन। ओहो यहाँतिर मकै पो रोप्या रहेछ, नदेखिरहेको। ओए यो बाटो होइन है क्या हो? यो बाटोबाट उहाँ तल पुलमा पुग्छ। म पुलसम्म भिडियो गर्छु, त्यहाँबाट म गर्दिनँ। हेरेर साथ दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। के छ र? पत्कर सोर्नु भएको यसरी? पत्कर सोर्नु भयो क्या हो? ए मकैलाई बिगार्छ भनेर? ए राम्रो राम्रो। पहिला किन पानी लाउनु भयो त? पानी नलाइ टिप्नु पर्छ नि, फेरि गरौँ हुन्छ क्या। तपाईँको गोठ हो यो? ए दुईजना मात्रै बस्नुहुन्छ? कता जानुभयो त अरू त? ए यहाँ तल तल कालिटार जाने बाटो यही होइन? ऊ त पुलबाट जानुपर्ने होला है। म त वहाँ माथिबाट घुम्दै आएको। ऊ त डाँडा पछाडि चाहिँ घरहरू छ भन्थ्यो, तर म त्यहाँ गएन। यो डाँडा उतापट्टि मेरो घर छ सर। ए उतापट्टि? त्यो चौकीबाट देख्दाखेरि त्यो पोराभन्दा माथि एउटा जस्तो लाग्छ मेरो। ऊ त्यो भित्तामा? ए खोलाको छेउमा? होइन त्यो भाइको। त्यो ठ्याक्कै त्यो चौकीबाट माथि हेर्दाखेरि आफ्लोमा एउटा छ नि। हजुर उसको जस्तो लाग्छ। हजुर हो त्यो चाहिँ मेरो। यो डाँडाभन्दा उतापट्टि। ए होइन यो डाँडाभन्दा यतापट्टि चाहिँ क्या बस्तीहरू अलिक टन्नै छ भन्ने सुन्यो त्यो। यो माथि पर्छ सर यो। ए म त यो त्यो माथि पनि गएँ कि, ऊ त्यहाँ कालिटारबाट यस्तो देखिरहेको अन्त हरियो थियो क्या। के रहेछ होला त्यहाँ? हरियो म्याग्री सागहरू है क्या भनेर गएको त मकै रहेछ। होइन गहुँ होइन, मकै रहेछ पुरा। मकै त यति अग्लो अग्लो भइसकेको छ त्यहाँ त। हो त्यहाँ किन पानी लाएर त्यस्तो भयो क्या? यो पनि पानी लाएर सर खै गयो। नत्र हुन्न है? हुँदैन नि, खै पानी आएन यतिखेर मकै रोप्नुलाई। ए पानी लाउँदैन नि सर। ए ल हुन्छ ल है। अब यहाँ तलतिरबाट लाग्नु पर्यो बिस्तारै बिस्तारै। हेर न फेरि बाटो, फेरि यहाँ पनि त्यस्तै छ यार बाटो, त्यस्तै। यहाँबाट गुल्टी भने त वहाँ सिधै पुल पुग्ने रहेछ। त्यहाँदेखि नेगेटिभ माइन्ड मात्र है कति, यताबाट गुल्टिएला यताउति भन्ने। मान्छेले कसरी सर्भाइभ गरिरहेछ भन्ने कुरा यहाँबाट थाहा पाउँछ क्या। यहाँको मान्छेहरूले कतिको दुःख गरिरहेछ, दुःखै भने के चिज हो भन्ने कुरा फिलिङ्स हुन्छ क्या, यहाँबाट फिल हुन्छ क्या। अब यस्तो ठाउँमा बसेर आफ्नो जीविकोपार्जन गरेर, ओ माई गॉड आई क्यान इमेजिन लाइक द्याट होइन। इङ्ग्लिस फेरि कत्रै हुन्छ, एक्लै बल आएको भन्नु नभन्नु होला। हेर्नु न बाटो यो बाटो हो कि यो सुरुङ हो? दिस इज काइन्ड अफ सुरुङ क्या। ओके हामी चाहिँ बल्ल पुलमा आइपुग्यो। हामी भन्नाले म अघि चाहिँ म यहाँ माथिको रोडबाट यस्तरी ऊ त्यो परको त्यो पुल ब्रिज हुँदै यता पछाडिबाट घुम्दै आएको थियो, अनि यहाँबाट आउँदैछु। अहिले चाहिँ म यहाँ पुल आइसक्यो, यताबाट अलिक घुम्नुपर्ने रहेछ। ओके दिस इज नट अ प्रब्लम। यस्ता जाब उकालो ओह्रालो त म जमानादेखि गर्दै आएको मान्छे। पुल आइपुग्यो।
ओम माने पेमे हुँ ओम माने पेमे हुँ हो कस्तो मजा आउँछ पुलमा हिँड्नलाई है बिकज यो हल्लिन्छ नि क्या पुलमा हल्लाएर खेल्ने बानी पनि गएको छैन अझै ओहो यो त फेरि उहिलेको जमानाको रहेछ कि क्या हो यो खालको पुल त मैले खासै देखाएको थिएन त ओ परेवा उड्यो दुईटा त्यहाँ आमा आज एडभेन्चर भन्छ कि एडभेन्चर भन्छ होइन एडभेन्चर चाहिँ खत्रै भयो अझै पनि यहाँ अलिकति खत्रै बाटो छ फेरि यहाँतिर नि चिप लिन सक्छ बट बी केयरफुल इङ्ग्लिस इज हाफ आई एम फुल ओहो यो बाटोमा मान्छेहरू पढ्न हिँड्छन् है साथी हो यहाँको मान्छेहरू यो बाटो उ गरेर पढ्नलाई हिँड्छन् योभन्दा पारि चाहिँ स्कुल छ स्कुलमा पढ्नको लागि साना साना नानी बाबुहरू यही बाटो हिँडेर आउँछन् यो खोलामा चाहिँ माछाहरू टन्नै पाइन्छ है फेरि गाइस यो खोलाको नाम चाहिँ काली खोला भन्छ यो खोला पनि फेरि उताबाट फेरि अर्को छ गाइस हेर्नु त यो बाटोमा मान्छे हिँडेपछि अलि हामी जति अलिक ठुलो मान्छेहरूले त नर्मली हिँड्छ होला सानो सानो बच्चाहरूले कसरी हिँड्छ होला क्या आमा जम्मा खुट्टा टेक्ने मात्रै बाटो हुन त योभन्दा नि धेरै अब खतरनाक बाटोहरू हुन्छन् अब नेपालको परिवेशमा होइन तर यो पनि कुनै कम थिएन कि यो पनि धेरै उ थिएन आजको हाइकिङ यति नै भयो किनभने म आफ्नो भनौँ न डेस्टिनेसन प्लेस भनौँ न कि के भनौँ त्यसमा आइसकेको छु अब थोरै पछि परबाट हो पर पुगिहाल्छु म ओके गाइज जसले चाहिँ यहाँ लास्टसम्म हेरिदिनु भयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन जसले सुरुमै अलिअलि हेर्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद भन्दै अब म छुट्टिन्छु बाई बाई सब्सक्राइब गर्नु होला हेल्प गर्नु होला हैन।